यसो भिडियो बनाइदिउँ न होइन एसियन बिस्टको सोरुममा छौँ अहिले हामी चाहिँ होइन यो कति सिसीको 250 हो 250 रहेछ होइन हल्का खिचौँ न अब यो अहिले चाहिँ हामी एसियन बिस्टको सोरुममा आएको छौँ होइन सो तपाईँले देख्दै हुनुहुन्छ यो चाहिँ 250 सिसीको एसियन बिस्ट सो तपाईँहरूलाई हामी पनि यहाँनिर टेस्ट वाइट रिभ्यूको लागि भनेर हामीले लिम्बू गाइडर ब्रदरले पनि हेर्ने एक्सचेन्ज गर्ने भनेर हामी आएको थियौँ अहिले चाहिँ सो बब्बा छ जानु जानु डिस्काउन्ट भन्दा पनि हाम्रो अहिले अफरमा छ होइन 40,000 जति हुन्छ कि हाम्रोबाट डट होइन यो चाहिँ कुन अरे थ्रोटल हो यो चाहिँ यो चाहिँ के थ्रोटलवाला के भन्छ यसलाई खै के जाति हो यसको बारेमा यो मोटा अरे उता चाहिँ छोटा बाहिर भेटेर त्यही म त्यही हो मैले सामान मगाएको थिएँ।